Where's your mom? Good morning, Swari. Good morning. उठा ना खाना न रेडी वैसे क्या तुम बाबा को रेडी वैसा तुम भायो मन ऑफिस न लीला हमसे तुम पुरी इसको जाना पड़ सा उठा ना मैं इसे माउस नहीं आई आज रोड का इसे मैं हाँ जी मैं जानती हूँ तुम उठेरा हम होए दा हेलो हजुर नमस्कार प्रकाश सर किन नचिन्नु हजुर एकदमै सन्चै अनि हजुर आरामै हुनुहुन्छ यताको पनि ठिकै छ जे होस् मेरो पनि स्किलहरु लगायत विदेशहरुहरु पनि राम्रै चलिरहेछ आउनुस् न त मिलेरै गरौँला हस् हस् भइहाल्छ नि ए हो ल ल ठिकै छ नि त ओके ओके ल म पछि सम्झिन्छु नि त ल खाना खाने हैन मैले खाना रेडी गरिसके यो पाकिसक्यो किन खाना गरिसके ल एकछिन बस्दै गरौँ यहाँ धेरै पछि साथीले फोन गरेको युरोपबाट त्यही कुरा गरौँ भनेर हैन आज त निकै राम्रो देख्छु त म फ्ल्यासब्याकतिर जाम है हजुर पनि अफिसमा ढिला भइसक्यो जिस्केर नबस्छु न ए हो र हो मलाई पनि छिटै जानुपर्ने छ आज अफिस अलिकति बोरिङ काम नै छ म पनि छिटै जानुपर्छ आज अफिसमा छिटै बोलाउनु भएको छ मलाई हजुरको पनि मिटिङ छ भन्नुहुन्छ छिटै जानुपर्छ छोरीलाई पनि खाना खानु उठा भनेको एकछिन आउँछु भनेको छ हजुर म छिटै रेडी हुनु ल जाम खै त छोरीलाई सँगै लिएर आएन त खाना बोलाको छोरी एकछिन पछि उठेर खान्छन् नि अनि स्कुल जान ढिला होला नि फेरि उठ्छु मम्मी भन्दै थिइन् मान्छे जतिकै राम्रो छ त्यति नै मिठो भात पकाउँछ त आज के हो मैले कहिले नमिठो पकाएको छु र आयो तिमी आज तो सारे जन थक गए सब। आज अलग ढिलो भयो, आज अफिसले बाहिर टुर लाने भनेर मिटिङ राखेको थियो, त्यसकारण अलि ढिलो भयो। मिटिङ सघाएर बल्ल निस्केको, ढिलो आएँ। भोलि म पनि सबैले जानुपर्छ। ठिकै छ, घरमा काम गर्ने मान्छे कोही छैन। 2-4 दिनपछि गएको भए पनि हुन्थ्यो। अब ठिकै छ, जसो तसो म्यानेज गर्नु। बरु छोरीलाई के भएको खै कुरा खोल्दैन, जाने बेला चाहिँ भेटेर जानु है। मैले कुरा पनि गरेको छु, ठिकै छ, गएन जाउँ। अब कति सोचेको, धेरै भइसक्यो। ल म ठिकै छ, ल म किचनमा खानासँग पकाउँदैछु, बनाउँछु, खाना रेडी गर्दैछु। सरलाई पनि ल्याएर अनि भेटेर पनि जाऊ है। छोरी के भयो तिमीलाई? तिमी ठिक त छौ? छोरी सुन त, म पोखरा टुर जाँदैछु। मैले सबै कुरा तिम्रो बाबालाई भनिदिएको छु। तिमीलाई के चाहिन्छ, के खान्छ, कति बेला स्कुल जान्छौ, त्यो सबै बाबालाई भनिदिएको छु मैले। आफ्नो केयर गर है छोरी, म गएँ ल। हस्, बाबाई छोरी। सरी के भयो तिमीलाई? के भएको छैन डेडी, म खाना बनाएर खाइसकेँ। मैले तिम्रो लागि पनि बनाएर रेडी राखेको छु, तिमी पनि खाएर सुत्दा होस्। हुन्छ डेडी, ल म अफिसतिर लागेँ। हस्, ल बाई छोरी। बस तेच आहे मला. बोललास ना बोललास तेच आहे मला. बोललास ना तेच आहे मला. बोललास ना बोललास तेच आहे. तो खाल को मानती होला के केही ना बोली किन गयो. अनि युरोप गएपछि त प्रकाश चाहिँ धपक्कै बलेर आउनु भएछ त के गर्नु. युरोपको बसाइ नि त्यस्तै छ. आफ्नो भने यस्तै हो, अफिस जाने आउने यस्तै छ. अनि बिहे गर्नु भयो कि गर्नु भएन खै मलाई भने बिहेको पार्टी खाने एकदम हतार भइराखेको छ. हामी नेपालीहरु युरोपमा बसे पनि माया चाहिँ हामी नेपालीमै लाउँछौं सर. अनि तपाईको बिजनेस के कस्तो चलिरहेछ प्रकाश जी? हजुर हैन कता डुब्नु भयो? हैन त्यस्तै हो, राम्रो छ. अहिलेसम्मको सब ठिकठाकै छ. बर तपाईको नेपालमा कस्तो छ बरु? मेरो पनि जे होस् ठिकै छ. अब चलिरहेको छ, समय बितेकै छ भनौँ जस्तो छ. ल प्रकाशजी, युरोपको लामो बसेपछि बल्ल बल्ल नेपाल आउनु भएको छ. आज हाम्रै घरमा बस्नुपर्छ अनि मिठा मिठा गफहरू गर्नु. होइन बल्ल त आज म नेपाल आएको छु. धेरै ठाउँमा मिटिङ छ, फेरि जानै पर्यो, सबै ठाउँ सम्हाल्नै पर्छ. तपाईँलाई त थाहै छ मेरो बिजनेस कस्तो छ भन्ने कुरा. अहिले चाहिँ म लाग्यो फेरि नेक्स्ट टाइम आएर भेटौँ न त है. ल म चाहिँ लाग्छु भने ठिकै छ हुन्छ. म चाहिँ अहिले लाग्छु, म फेरि आउँछु. ल हेलो मामू. छोरे के भयो? छोरी तिमीलाई किन कल गरेको? छोरी के त बोल, के भयो तिमीलाई? मामू हेलो छोरी, म तिम्रो मम्मी हो. सबै कुरा मम्मीले शेयर गर्नुपर्छ छोरी. भन के भयो तिमीलाई, भन त. घरमा ड्याडी पनि हुनुहुन्छ, ड्याडीलाई भनिन हुन्छ. भन छोरी तिमीलाई के भयो? मामू मलाई ब्लिडिङ भइरहेछ. किन भयो होला भनेको? छोरी डराउनु पर्दैन, त्यो सबैलाई हुन्छ. तिमी महिनावारी भएको हो. मम्मी हजुर कहिले आइसन्छ? घरमा ड्याडी हुनुहुन्छ, ड्याडीलाई कुरा सेयर गर. म दुई चार दिन यतै हुन्छु, मेरो फोन पनि नलाग्न पनि सक्छ। छिटो आइसो है मम्मी, केही अप्ठ्यारो मान्नु पर्दैन। असरी बाय। ओके बाय मम्मी। डैडी डैडी वाशरूम गएर अनि कुरा गरौँला। डैडी छोरी तिमी त मेरो मुटुको टुक्रा हो, तिमीलाई के हुन्छ कस्तो हुन्छ के मलाई त्यो सब थाहा हुँदैन र? अहिले तिम्रो मम्मी घरमा छैन, बाहिर टुरमा गएको। यो त सब नर्मल कुरा हो। अहिले 2-4 दिन आमा घरमा छैन भन्दैमा तिमीले आफ्ना मनका कुराहरू मसँग खोल्न त्यति लजाउनु पनि पर्दैन। अनि यो त अहिलेको हाम्रो यो समाजमा सबैलाई भइराख्ने कुरा हो। यो त नेचुरल हो छोरी, सबलाई हुन्छ, तिमीलाई मात्र होइन। यस्तो बेलामा पसिलो खानेकुराहरू खानुपर्छ। मैले तिम्रो लागि जुस र फलफुल ल्याएको छु। यस्तो बेलामा फलफुलहरू धेरै मात्रामा खानुपर्छ छोरी, धेरै लजाउनु हुँदैन। तिमी त भीम छेत्रीको छोरी पो त, अनि शर्माएर हुन्छ? अहिलेको अवस्थामा आएर पनि यति धेरै शर्माउने चाहिँ होइन है। ल्याउ छोरी, यस्तो बेलामा त तिमीले तागतिलो चिजहरू खानुपर्छ। अब म 2-4 दिन अफिसमा जादिन होला, मेरो छोरीको केयर गरेर बस्छु घरमै। अबदेखि कहिले लाज शरम नमान्नु हस्। मेरो छोरी अब म 2-4 दिन अफिस जाँदैन, छुट्टी लिएर बस्छु। यस्तो अवस्थामा छोरीको केयर गरेर बस्छु। आफ्नो छोरीको स्वास्थ्यभन्दा ठुलो अफिस पनि त होइन नि। तबसम्म मम्मी पनि आउँछ। अब यसरी निराश हुने होइन हस्, खुसी हुने है। आजदेखि म तिम्रो बाबा मात्र होइन, आजदेखि म तिम्रो साथी पनि हो। कि कसो साथी? डैडी संसारमा सबैको डैडी हजुर जस्तै भइदिएको भए सायद कोही छोरी आमाको पेटबाट तुइने थिएनन् होला। डैडी कोही छोरी छाउ गोठमा बलात्कार हुने थिएनन् होला। म धेरै भाग्यमानी रहेछु डैडी, हजुर जस्तै डैडी पाए। हो छोरी, अहिलेको समयमा पनि मान्छेले यो पिरियडको बारेमा राम्रोसँग बुझेका छैनन् अनि त्यति खुलेर पनि बोल्दैनन्। त्यसैले धेरै दुःखहरू भोग्न परेको छ। तिमीले भने जस्तै अझै गाउँमा छेउकोटको प्रथा हटेको पनि छैन। साँच्चीकै भन्ने हो भने छोरी मान्छेलाई छेउकोठमा बस्नुको पीडा कस्तो हुन्छ भनेर बुझेका पनि छैनन्, सायद त्यसैले गर्दाखेरि यस्ता नियमहरू तोडेका पनि छैनन् र पुरानै जमानामा मानिसहरू बसेका छन्। अब त्यस्तो जमानालाई समाज परिवर्तन गर्नको लागि पहिला हामीले यसरी नै सुधार गर्नुपर्छ। समाजलाई बल्ल मात्र समाज सुध्रिन्छ। अनि हाम्रो नेपालका चेलीहरू छेउकोटबाट लुटिन, छेउकोटबाट बलात्कृत हुनबाट बच्छन्। यो कदम सुरुवातमा हामीले नै चाल्नुपर्छ। हामीबाट सुरुवात गर्यो भने यो देशका सबै चेलीबेटीहरू सुरक्षित रहन्छन्। छोरी ल छोरी, तिमी किन रोएको? तिमी त स्ट्रङ हुनुपर्छ। यसरी रुने होइन। अब तिमी स्ट्रङ बनेर यो समाजका चेलीबेटीहरूलाई पनि स्ट्रङ बनाउनुपर्छ। हुन्छ रेडी।